10 खर्ब 7 अर्ब र 31 करोड यो कुनै बैंक वा संस्थासँग भएको रकम होइन यो त 2078 सालमा नेपालमा भित्रिएको रेमिटेन्स हो रेमिटेन्स यदि एउटा देशबाट अर्को देशमा पैसा पठाइन्छ भने उक्त प्राप्त भएको रकमलाई रेमिटेन्स भनिन्छ मैले गुगलमा गएर टोटल रेमिटेन्स रिसिभिङ कन्ट्री लिस्ट लेखेर सर्च गर्दा नेपाल फोर्थ पोजिसनमा थियो भने टप रेमिटेन्स रिसिभिङ कन्ट्री लिस्ट सर्च गर्दा नेपाल 19 पोजिसनमा थियो आखिर के छ त अन्तर टोटल लिस्ट र टप लिस्टमा भनेर सर्च गर्दा टप रेमिटेन्स रिसिभिङ कन्ट्री लिस्टमा कुन देशले कति रेमिटेन्स भित्रायो भनेर लिस्ट बनाएको रहेछ र टोटल रेमिटेन्स रिसिभिङ कन्ट्रीको लिस्टमा देशको जिडिपीमा रेमिटेन्सले कति पर्सेन्टले अकुपाई गरेको छ भनेर लिस्ट बनाएको रहेछ त्यसो हो भने नेपाल त विश्वकै चौथो रेमिटेन्समा डिपेन्ड हुने कन्ट्री रहेछ नहोस् पनि कसरी रेमिटेन्सले नेपालको जिडिपीमा 21% कन्ट्रिब्युट गर्छ सहज जीवनयापनका लागि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता नेपालीको नियति जस्तै बनेको छ नेपालमा वैदेशिक मुद्रा आर्जनका प्रमुख स्रोत नेपालमा विदेशी मुद्राको प्रमुख स्रोत हो रेमिट्यान्स 14 महिनादेखि लगातार घाटामा रहेको देशको सुधारान्तर स्थिति अहिले बचतमा छ रेमिट्यान्स बढेको र आयात घटेका कारण सुधारान्तर स्थितिमा सुधार आएको हो धेरैजसो नेपालीलाई हाम्रो देश रेमिटेन्सले चलेको छ थाहा छ तर रेमिटेन्सले कसरी काम गर्छ त्यो भने थाहा छैन इक्जाम्पलको लागि रामले कतारमा काम गरेको पैसा नेपालमा पठाउँदा कतारी रियाल पहिले डलरमा कन्भर्ट हुन्छ त्यसपछि मात्रै त्यो डलर नेपाल राष्ट्र ब्याङ्कमा आउँछ तब मात्र राष्ट्र ब्याङ्कले डलरलाई नेपाली पैसामा कन्भर्ट गरेर जनतालाई दिन्छ यसरी हेर्दा रेमिटेन्सले नेपालको फरेन करेन्सी रिजर्भमा पनि ठुलो भूमिका खेलेको छ तर नेपालमा धेरैजसो सामानहरू प्रोडक्सन हुँदैनन् जसले गर्दा सामानहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ र डलरमै पेमेन्ट गर्नुपर्ने हुँदा फरेन करेन्सी रिजर्भ उत्तिखेर रितिन्छ सानैदेखि नेपाल कृषि प्रधान देश हो भनेर पढेर आए पनि आज नेपाल कृषिमा भन्दा रेमिटेन्समा डिपेन्डेन्ट छ नेपाल इकोनोमिक फोरमको एउटा आर्टिकल अनुसार 2078मा 878 अरब 2019मा 875 अरब 2020मा 961 अरब र 2021-22मा आउँदा 1007 अरब रेमिटेन्स भित्रिएको छ आजभन्दा 200 वर्ष अगाडि 1815मा सुगौली सन्धिपछि 4500 नेपाली युवाहरू ब्रिटिस गोर्खा रिजर्भमेन्टमा भर्ती भएका थिए र रेमिटेन्सको सुरु भएको थियो आज 50 लाख भन्दा बढी नेपालीहरू 110 भन्दा बढी देशमा काम गरेर रेमिटेन्स भित्राएका छन् जसमा धेरैजसो कतार साउदी युएई बर्मा कोरिया अस्ट्रेलियामा काम गर्छन् र इन्डियामा पनि इन्डियाले कतारपछि सबैभन्दा धेरै रेमिटेन्स नेपालमा भित्राउने देश भए पनि खुल्ला सिमाना भएको र काम गर्न नो अब्जेक्सन लेटर नचाहिने भएर त्यहाँ काम गर्ने 30 लाखजना नेपालीलाई कहिले रेकर्ड नै गरिँदैन हरेक दिन नेपालबाट एभरेजमा 3000 युवाहरू विदेश जान्छन् र यो सङ्ख्या दिनानुदिन बढ्दै गएको छ नेपालको जिडिपी आज 36 बिलियन डलर रहेको छ र आजभन्दा 13 वर्ष अगाडि मात्र 16 बिलियन डलर रहेको थियो जुन हेर्दा 20 बिलियन डलरको अन्तर छ र यो ग्याप रेमिटेन्सले बढेको हो जिडिपीको 23% इन्कम रेमिटेन्सबाट आएको हुन्छ रेमिटेन्सकै कारण नेपालमा 54% नेपालीको घर टिकेको छ लाखौँको घरमा चुलो बलेको छ र हाम्रो परिवारमा कोही न कोही अहिले वा पहिले विदेश पक्कै गएको हुनुहुन्छ होला मेरो बा पनि 3 वर्ष मलेसियामा काम गरेर फर्किनु भएको हो आज नेपालीको स्वास्थ्य शिक्षा र लिभिङ स्ट्यान्डर्डमा पनि निकै वृद्धि भएको छ र पोभर्टी रेट पनि कम हुँदैछ नेपालको पोभर्टी रेट 1995-96 42% थियो र अहिलेसम्म आइपुग्दा पोभर्टी रेट 17% छ यो सबै रेमिटेन्सकै कारण सम्भव भएको हो यसो भनिरहँदा रेमिटेन्सको उचित प्रयोग हुन भने सकेको छैन नेपाल राष्ट्र ब्याङ्कका अनुसार रेमिटेन्सको 25% विदेश जाँदाको ऋण दिन लाग्छ र जम्मा 1.1% मात्र प्रोडक्टिभ सेक्टरमा लगानी भएको छ र 28% सेभिङमा बाँकी हाउसहोल्ड एक्सपेन्सेस हेल्थ र एजुकेसनमा खर्च भएको छ उद्योग धन्दा ब्याङ्क व्यवसाय सबै रेमिटेन्सकै भरमा चलेको छ तर कल्पना गर्नुहोस् कि भोलिबाट रेमिटेन्स भित्राउन पाइँदैन यदि भोलि रेमिटेन्स बन्द भयो भने कति नेपाली परिवारले खाना किन्ने क्षमता समेत रहँदैन नेपाली करेन्सीको भेल्युमा डाउनफल आउँछ अझै ब्याङ्किङ सेक्टरमा रेमिटेन्स नै मुख्य स्रोत भएपछि रेमिटेन्स नै नभित्रिएपछि ब्याङ्किङ सिस्टम नै हल्लिन्छ देशमा आर्थिक मन्दी आउँछ इम्पोर्ट गर्न सकिँदैन र इन्फ्लेसन बढ्छ र देश टाटफल्टिन्छ 2019 भएको रिसर्च अनुसार
यदि रेमिटेन्स बन्द हुने हो भने पोभर्टी रेट 19%बाट 35%सम्म बढ्न सक्छ। यो त हामीले कल्पना मात्र गरेको हौ र यस्तो हुन्न होला भन्नुहुन्छ भने हाम्रो एसियाको देश श्रीलङ्का उदाहरण छँदैछ। आजभन्दा 8-10 महिनादेखि देशको आर्थिक स्थिति नै डामाडोल भएको छ। श्रीलङ्काको जिडिपीमा 15% टुरिज्मले ओगटेको थियो र 2019 कोभिडपछि टुरिस्टको सङ्ख्या घटेर जिरो भयो र बिजनेसहरू बन्द भए। अझै 2019 भएको बम ब्लास्टले टुरिस्टलाई तर्साएको थियो र कोभिडपछि पनि टुरिस्ट नै गएनन्। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने श्रीलङ्काको सरकारलाई एउटा फ्यामिली राजपक्षले चलाउँथ्यो र करप्सन पिक लेभलमा थियो। सरकारले आर्थिक मन्दी आउँछ भन्ने थाहा नभएको पनि होइन, तैपनि विदेशबाट लोन लिएर ठुला ठुला नचाहिने नन प्रोडक्टिभ सेक्टरमा कन्स्ट्रक्सन गरेको थियो। यसकै कारण देश टाढ पल्टियो र जनता आन्दोलन गर्न प्रेसिडेन्टल हाउसमा समेत पुगे। नेपाल पनि भोलि श्रीलङ्का हुन्छ भनेर म भन्न सक्दिनँ, यदि रेमिटेन्सकै भर पर्ने हो भने पक्कै हुन्छ। नेपालमा सिंहदेखि दाँत कोट्याउने सिंह समेत इन्डियाबाट आउँछ र नेपाल फुल्ली इन्डियासँग डिपेन्डेन्ट छ। चामल, तेल, तरकारी, चिनी, साधन, पेट्रोल सबै इन्डियाबाट आउँछ। अझै हामीलाई 2015 इन्डियाले ग्यासको नाकाबन्दी गरेको याद त ताजा नै छ। 30 दिन मात्र इन्डियाबाट सामान नआए नेपालमा सामानको प्राइसले आकाश छुन्छ। 2017 नेपालमा काम गर्ने इन्डियनहरूले 302 अरब कमाएका थिए अनि त्यो वर्ष इन्डियामा काम गर्ने नेपालीले 102 अर्ब कमाएकी थिए। तर नेपाल राष्ट्र ब्याङ्कका अनुसार नेपालबाट इन्डियामा 302 अर्ब रेमिटेन्स पाउनुपर्ने थियो तर इन्डियाको ब्याङ्कहरूले मात्र 200 अरब पाएकी थिए। त्यसो भए बाँकी 102 अरब खोइ त। अनि एन्ट्री हुन्छ हुन्डीको। हुन्डी भन्नाले सरकारबाट ट्याक्स छलेर इलिगल तरिकाले पठाउने रकम हो। यसरी हुन्डीको प्रयोग गरेर पठाएको पैसा कसले कसैले ट्रान्सफर गर्यो ट्र्याक गर्न नै सकिँदैन। मानौ अमेरिकाबाट रामले पठाउन खोजेको $5,000 सरकारले 5% ट्याक्स लिन्छ, जुन हुन जान्छ $250। तर हुन्डीको एजेन्टहरूले $50 नै पैसा पठाइदिन्छु भनेपछि रामले हुन्डीको प्रयोग गर्छ र त्यो पैसा कसले कसले पठायो अफिसियल रेकर्ड नै हुँदैन। यो ट्रेन्ड दिनदिनै बढेको छ। हुन्डीले गर्दा सरकारलाई निकै घाटा भएको छ। उहाँ लीला आचार्य, दुईवटा ससाना छोरीहरूको उज्जवल भविष्यको लागि विदेश गएको 2 महिनामा नै मृत्यु भयो। कारण एउटा कामको लागि जाँदा अरूको घरेलु नोकर बनेर काम गर्नु पर्यो र हातपात गरेर नेपालबाट पैसा माग नत्र बाकसमा पठाइदिन्छु भनेर धम्काएको र पैसा नदिएपछि आफै हेर्नुहोस् अनि म यस्तो यस्तो भयो म काम के अरे घर नेपाल फर्किन्छु भन्दाखेरि के अरे त्यो कम्पनीको मान्छेले चाहिँ पैसा मागेको थियो अरे कि अनि अब 2 लाख रुपियाँ हामीले तुरुन्तै पठाउन सकिन्न, पहिलाको भाडा चाहिँ हामी पठाइदिन्छ तपाईँको अब त्यही बागसँग मान्छे भेटिन्छ भनेर रहेछ क्या। अनि त्यसपछि 2-3 दिनपछि फोनको कन्ट्याक्ट भएन, अब डाइरेक्ट अब यस्तो खबर आयो कि। उहाँ गङ्गाराम मण्डल, 7 हुर्किती गरेको छोरीहरूलाई पाल्न र विवाहको लागि दाइजो दिनुपर्ने भएर कतारमा गएर रेमिटेन्स पठाउँछु भनेर लोन लिएर गएको 2 वर्षमा नै मृत्यु भयो। कारण 50 डिग्रीको घाममा फेन्ट भएर मृत्यु भयो। उहाँ तलमाया आले, श्रीमान कतारमा दिउँसो काम गरेर बेलुका एलर्जीको सुई लगाएर सुते तर कहिल्यै उठेनन्। यस्ता हजारौँ घटना हाम्रा नेपाली दाजुभाइले विदेशमा रेमिटेन्स कमाउँछु भन्दा भएको छ। हुन त नेपाली मिडियाले यस्तो समाचार नबनाएको भने होइन, नेपालीको भाइरल कन्टेन्ट र डोटी पोलिटिक्सको समाचारले यस्ता समाचारहरू ओझेलमा परेका छन्। कतार दोहामा भएको नेपाल एम्बेसीको अनुसार कतारमा 2010 1884 नेपालीको मृत्यु भएको छ, जसमा काम गर्दै गर्दा 184 रोड एक्सिडेन्टबाट 311 श्वास प्रश्वास रोगबाट 894 सुसाइडबाट 205 किडनी फेलियरबाट 149 मर्डरबाट 15 कोभिडबाट 10 र 116 अन्य कारणबाट मृत्यु भएको छ। अझै यहाँ बाहेक अस्ति भर्खर भएको वर्ल्ड कपमा 6500 नेपाली इन्डियन बङ्गलादेशीहरूको मृत्यु भयो। यो त अफिसियल रेकर्ड मात्र हो, कतिपयको त कहिले रेकर्ड नै भएको छैन र कतिपय जेलमा पनि छन्। रोड एक्सिडेन्ट र काम गर्ने ठाउँमा मृत्यु भएमा मात्रै क्षतिपूर्ति कम्पनीले दिन्छ, नत्र बाँकीलाई नेचुरल डेथको ठप्प लगाएर छोडिदिन्छ। नेपालमा अनेक झन्झट गरेर लाइनमा बसेर पासपोर्ट बनाएर कार्यालयको चक्कर लाएर काम गर्छु भन्दा कति भने मेन पावरको अफिसबाटै ठगिन्छन्। कन्सल्टेन्सी र जब सेन्टरका नाममा वैदेशिक रोजगारीमा ठगी धन्दा मौलाउँदै गएको छ। काठमाडौँमा च्याउसरी खुलेका कन्सल्टेन्सी र जब सेन्टरले पेश गर्ने मागपत्रमा वैदेशिक रोजगार विभागले कमिसन लिएर घुमौरो तरिकाले श्रम स्वीकृति दिने प्रवृत्ति मौलाउँदा सयौँ युवा ठगिने गरेका छन्।
कतिलाई यहाँ एउटा काम भन्छन् र उता अर्कै काममा पारिदिन्छन्। कतिलाई भने जति स्यालेरी नै दिँदैनन्। कतिलाई सुत्ने ठाउँ समेत दिँदैनन्। यो भिडियो हेर्नुहोस् त कति गाह्रो छ। केही त्यसको सफाइ छैन होइन, सब उस्तै छ। यहाँ बाह्र एक रुममा चाहिँ बाह्र बाह्र चौध चौधजना मान्छे हालेको छ होइन। दुई वर्ष भएको हामीले बेडै सिट दिएको छैन, भन्छ आफै किनेर ल्याऊ। In this camp, over 600 men share just two kitchens. Kitchen is not a good thing. It's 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 a वैदेशिक रोजगारी विभागको आधिकारिक युट्युब च्यानलमा त वैदेशिक रोजगारीका क्षेत्रमा भएका सुधारहरू भन्दै हाम्रो जिडिपीलाई रेमिटेन्सले निकै राम्रो बनाएको छ भनेर भिडियो राखेको देख्दा अलि रिस नै उठ्छ। अझै लाज लाग्ने कुरा त के हो भने नेपाल सरकारको डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको वेबसाइटमा एउटा हटलाइन नम्बर समेत छैन। कुन ठाउँमा कतिवटा हस्पिटल छ, कुन ठाउँमा के को उपचार हुन्छ भन्ने कुरा नै थाहा छैन। तर वैदेशिक रोजगार विभागको वेबसाइटमा टपमै हटलाइन नम्बर छ। आखिर नेपाली युवालाई विदेश पठाउन यति आतुर किन? केही भोटको लोभमा इलेक्सनमा हाम्रो माधव कुमार नेपालज्यूले त फ्री भिजा फ्री टिकट नै दिन्छु भन्न समेत थाले। बेटा बेटीको रोजगारीको बात गरौ, देशको अन्दर या देशको बाहर बिना ढेउवाकै फ्री भिसा फ्री टिकट। फ्रीको मतलब बिना ढेउवाकै, बिना ढेउवाकै भिसा मिल्तै, बिना ढेउवाकै टिकट मिल्तै, बिना ढेउवाकै काठमाडौँमा तालिम मिल्तै। तर यति भन्दैमा मैले सरकारलाई दोष दिन खोजेको पनि होइन। मेरो साथी दुई महिना अघि मात्रै फ्री भिजा फ्री टिकटमै विदेश गएको हो। रेमिटेन्स नेपालमा आउँछ तर आधा रेमिटेन्स इन्डियाले नै लैजान्छ। तर सरकारले नीति नियम नल्याएको पनि होइन। सर्टिफिकेट ढितोमा राखेर लोन, भोकेसनल ट्रेनिङ, सिटिइबिटी ट्रेनिङ पनि दिएकै छ। तर यो सबै तपाईँलाई थाहा नै छ। युनिभर्सिटीबाट निस्केको युवाले विदेशमा बेलचा र गैती चलाउँदै गर्दा जेलबाट निस्केका नेताले देश चलिरहेका छन्। नेपालको अर्थतन्त्र कस्तो होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। दुई महिना अघि मात्र एउटा मेरो साथी विदेश गइसक्यो र भर्खर बाह्र पास गरेको एउटा साथी पनि विदेश जाने तर्खर गर्दैछ। अनि उसलाई मैले एउटा प्रश्न गरेँ, स्वदेशमै काम गरेर देशलाई आत्मनिर्भर बनाउँछस् कि रेमिटेन्सभित्र आएर देशलाई परनिर्भर बनाउँछस्? यो प्रश्न तपाईँलाई पनि।